त्रिरत्नमा सादर वन्दना। शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवरहरूलाई सादर वन्दना। गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासकोपासिकाहरूलाई आज धम्मपथ अट्ठकथा का धर्मरस र जीवनोपयोगी शिक्षा यथागारं दुच्छन्नं वुड्डी सम्मति वुज्जति एवं अभावितं चित्तं रागो सम्मति वुज्जति यथागारं सुच्छन्नं वुड्डी न सम्मति वुज्जति एवं सुभावितं चित्तं रागो न सम्मति वुज्जति यथागारं दुच्छन्नं इमं धम्मं देशनं सथा जेतवने विहरन्तो आयस्मन्तं नन्दं आरभ कथेसि। यथागारं दुच्छन्नं आदि गरिएको यो धर्मोपदेशलाई भगवान शास्ता जेतवनाराममा 4 एरिया पथ कुशलपूर्वक बिहार लिई बक्सनु भएको अवस्थामा भाइ नन्द स्थविरको कारणमा लिएर उपदेश गरी बक्सनु भएको। दुच्छन्नं सधर्म प्रेमी उपासकोपासिकाहरू राम्ररी नछाएको छानाबाट पानी चुहन्छ। बडा स्पष्ट छ, राम्रोसँग नछाइएको छानाबाट पानी चुहन्छ। एवं प्रकारले नै अभावितं चित्तं भावना नगरिएको चित्तबाट रागो रागहरू, दोषो द्वेषहरू, मोहो मोहहरू, मानो अभिमानहरू, ईर्ष्याहरू, मत्सर्यहरू जति पनि छन् क्लेशहरू त्यो मनमा प्रवेश गरेर आउँछ, मनलाई दूषित बनाइदिन्छ। मन दूषित हुनुको सँगसाथमा शारीरिक क्रियाकलापहरू पनि सम्पूर्ण दूषित भएर जान्छ र साथै वाचसिक क्रियाकलापहरू पनि सबै दूषित भएर जान्छ। किन त भन्दाखेरि भगवान शास्ताले मनलाई मुख्य राखेर उपदेश गर्नुभएको शिक्षा हुँदाखेरि घरको उदाहरण दिई बक्स्यो। जसरी राम्ररी नछाएको घरबाट पानी चुहन्छ, एवं प्रकारले नै राम्रोसँग भावना, राम्ररी भाविता नगरिएको मनबाट सम्पूर्ण क्लेशहरू ओइरेर आउँछन्। एवं प्रकारले नै यथागारं सुच्छन्नं राम्ररी छाएको छानाबाट वुड्डी न सम्मति वुज्जति पानीहरू रसेर टप्किँदैनन्, पानी चुँदैन। एवं प्रकारले नै राम्रोसँग भाविता गरिएको त्यो मनमा राग आदि गरिएका क्लेशहरूले स्थान पाउँदैनन्, प्रवेश गर्न पाउँदैनन् र यसरी जीवन सुखमय हुन्छ।
यो उपदेश भगवान शास्ताले आफ्ना भाइ नन्दको कारणमा उपदेश गर्नुभएको हो। भगवान शास्ताले धर्मचक्र परिवर्तन गरिसके पश्चात राजगीर नगरमा गएर विहरन्तो विहार लिनुहुन्छ। भगवान शास्ता राजगीर नगरको वेलुवनाराम विहारमा हुनुहुन्छ भन्ने कुरा शुद्धोदन महाराजले थाहा पाउनुहुन्छ र पुत्तङ मे आनेत्वा दस्से ताते, ए मेरा छोरा भगवानलाई बोलाओ, म दर्शनार्थ तडपिरहेको छु, दर्शन गर्न चाहन्छु भनेर हजार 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 यसरी मन्त्रीहरू 10 पटकसम्म पठाउनुहुन्छ। सब पक्षतो गत्वा अन्तिममा गएका कालुदाई थेरो, कालुदाई स्थिवीर पनि त्यहाँ अरहन्त हुन्छन् र अब चाहिँ कपिलवस्तु प्रस्थान गर्नको निम्ति अति अनुकूल छ भन्ने कुरालाई बुझेर गमनं काल न्यत्वा मग्गं वर्णं वर्णेत्वा बाटोको विषयमा वर्णन गर्नुहुन्छ र 20,000 छेडा श्रावी सहित भगवान शास्ता कपिलवस्तु नगरमा पाल्नुहुन्छ। ज्ञाति समागम हो, ठुलो ज्ञातिहरूको समागम हुन्छ। त्यहाँ शाक्यहरूको अभिमानलाई झार्नको निम्ति पोखरङ वसङ भन्ने पुष्पवृष्टि गरिदिनुहुन्छ र त्यहाँ वेशन्तर विश्वन्तर जातकको उपदेश गर्नुहुन्छ। अर्को दिनमा पिण्डाय पवित्रितो भिक्षाको निम्ति नगरमा प्रवेश गर्ने क्रममा उद्दिठेन पमज्जेय आदि गरिएको गाथा उपदेश गरेर आफ्ना पिता महाराज सुधोधन महाराजलाई सोतापति फले प्रतिष्ठा पेत्वा सोतापति फलमा प्रतिष्ठित गराउनुहुन्छ र एवं प्रकारले धम्मचरे सुचरितं आदि गरिएको गाथाबाट आफ्नो माँ प्रजापति गौतमीलाई सोतापति फलमा राखेर राजा नञ्च राजा चाहिँ त्यो गाथाको अन्तमा सकीर्तगामी फलमा प्रतिष्ठित भई बक्सिन्छ। भद्द किच्चा वसाने भोजन कृत्य पश्चात राहुल माता गुणकथं निस्साय सुधोधन महाराजले भो भगवान शास्ता मेरी बुहारी यानी यशोधरा देवी यस्ती उस्ती भनेर यशोधरा देवीको गुण वर्णन गर्नुहुन्छ। त्यो सुनेर भगवान शास्ताले उहाँहरूलाई अनुकूल हुने चन्द किन्नरी जातक उपदेश गर्नुहुन्छ। तत्तो ततीय दिवासे नन्दकुमारस अभिषेक, तेस्रो दिनमा भाइ नन्द राजकुमारको अभिषेक मङ्गल, गृह प्रवेश मङ्गल र साथै विवाह मङ्गलोत्सवमा भगवान शास्ता जानुहुन्छ र त्यहाँ गएर मङ्गलोत्सव सम्बन्धी गर्नुपर्ने उपदेशहरू गरेर भाइ नन्दलाई हातमा पात्रो दिई भगवान शास्ता बिहारतर्फ लाग्नुहुन्छ। सोपी तथागते न गारवेन, सोपी तथागत गारवेन पतङ्गो भन्ते गणहाती वोत्तङ न सखी। भाइ नन्दको हातमा पात्र समाइदिनु भयो। भाइ नन्द भगवान शास्ताको प्रतिको गौरवको कारणले गर्दा भगवान शास्ता पात्र लिनुहोस् भनेर भन्न सक्दैनन्। एवं पन चिन्तेसी भाइ नन्दले यसरी चिन्तन गर्छन् कि सोपान सिसे पत्तङ गणेश सतीति, भर्याङमा पुगेपछि भगवान शास्ताले पात्र लिबक्सन हुनेछ। तर सत्ता तस्मिङ पीठाने न गणही, त्यहाँ पनि भगवान शास्ताले पात्र लिनुहुन्न र साथै ओर्लिने क्रममा भर्याङबाट ओर्लिने क्रममा भगवान शास्ताले पात्र लिनुहुन्छ भन्दा पनि त्यहाँ पनि लिनुहुन्न। राजाङ्गण भनौँ पटाङगिरीमा पुगेपछि लिनुहुनेछ, त्यहाँ पनि भगवान शास्ताले लिनुहुन्न। एवं प्रकारले उनलाई इच्छा नहुँदा नहुँदै
अनिच्छापूर्वक नै भगवान शास्ताको पात्रो समातेर पछि पछि जानुपर्ने बाध्यता भयो। भगवान शास्ताले इद गणेशती यहाँ लिनुहुन्छ कि इथ गणेशती त्यहाँ लिनुहुन्छ कि भनेर भन्दा भन्दै कहीँ पनि नलिकन भगवान सरासर जानुहुन्छ। तस्मिन् क्षणे अन्या इथियो तं दिस्वा। यसरी नन्द राजकुमारलाई पात्रो हातमा समाइदिएर भगवान शास्ताले लाँदै गर्नुभएको देखेर एक सेविका एक उपासिकाले जनपद कल्याणी भन्ने रूपा नन्दलाई भगवान्लाई नन्दले लिएर जाँदै हुनुहुन्छ भनेर यसरी जनपद कल्याणीलाई भन्नुहुन्छ। जनपद कल्याणीलाई त्यो कुरा भन्दाखेरि आर्य भगवानले नन्द राजकुमारलाई साथमा लिएर जाँदै हुनुहुन्छ, अब तपाईलाई एक्लै पार्नेछन्। यसो भन्दाखेरि जनपद कल्याणी पानी टप्किँदै गरेको र आधा कोरिएको चुल्ठो समात्दै जनपद कल्याणी दौडेर झालमा आई। तुवुट्टङ्खो आर्य पुत्रो आगच्छे यासिती। आर्यपुत्र चाँडै आउनुहोस् है भनेर यसरी भनिन्। त्यो वाक्य नन्दकुमारको हृदयमा बाण गरे जस्तै गर्न जान्छ। शास्ताले पनि उनको हातबाट भिक्षा पात्र नमागिकनै उनलाई बिहारमा लग्नुहुन्छ र बिहारमा पुगिसकेपछि भाइ नन्दलाई पब्बजिसि नन्दति आह। पब्बजिसि नन्दति आह। नन्द प्रव्रजित हुन्छौ के भन्दाखेरि भगवान शास्ताप्रतिको आदर गौरवले गर्दाखेरि न पब्बजिसामिति अवत्वा। भगवान शास्ता म प्रव्रजित हुन सक्दिन भनेर भन्दैनन्। आम पब्बजिसामिति हस् भन्दै भगवान म प्रव्रजित हुन्छु। सथाते नहि नन्द पब्बजिथाति। भगवान शास्ताले त्यही नै नन्द स्थविरलाई त्यहाँ प्रव्रजित गराइदिनुहुन्छ र नन्द भिक्षु हुन्छन्। कपिलवस्तुमा पुगेको तेस्रो दिनमा नन्दलाई शास्ताले प्रव्रजित गराउनु भएको थियो भनेर सम्झिराख्नु पर्यो। सातौं दिनमा राहुल माताले राहुल कुमारलाई अलङ्कृत गरी भगवान कहाँ पठाइन्। हे पुत्र, यी 20,000 श्रमण परिवार भएका सुवर्ण वर्ण भएका ब्रह्मरूप वर्ण भएका श्रमण तिम्रा पिता हुनुहुन्छ भनी राहुल माताले यसरी भनिन्। वहाँ कहाँ महानिधिहरू थिए। वहाँले निष्कम्य गर्नु भएदेखि ती निधिहरू ती सम्पत्तिहरू देखिँदैनन्। जाऊ उहाँसँग, हे तात म तपाईँको पुत्र हुँ र अभिषेक प्राप्त गरी म चक्रवर्ती राजा हुनेछु। मलाई धनको आवश्यकता छ। राहुल कुमारलाई माले सिकाइन् कि के हुनु छ, अभिषेक गरेर चक्रवर्ती राजा हुनु छ। धनेन मे अथो, मलाई धनको आवश्यकता छ। धनं मे देही, मलाई धन सम्पत्ति दिनुहोस्। राहुल कुमार पनि भगवान शास्ताको शान्तिक अङ्गत्वा समीपमा गएर पितु सिनेहङ पट्टि लबेत्वा, पितृको अथवा बुबाको पितु आफ्नो पिताको स्नेह प्राप्त गरेर एकदमै प्रसन्न मुद्रामा सुखाते समर्ण छायाते, सुखाते समर्ण छायाते रे अति नै प्रसन्न र प्रफुल्लित मन लिएर, श्रमण तपाईको छाया मलाई अति शीतल लाग्छ भनी 7 वर्षीय कुमारले आफूले सुहाउँदो तरिकाले कुरा गरे। भोजन सिद्धिएपछि
अनुमोदन गर्नुभई आसनबाट उठी तथागत बिहारतर्फ लाग्नुभयो। कुमार पनि, राहुल कुमार पनि भगवान शास्ताको पछि पछि लागेर दायजङ मे समना देही, दायजङ मे समना देही ती भनेर श्रमण मलाई दायज्ञ दिनुहोस्, मलाई दायज्ञ दिनुहोस् भन्दै भगवान शास्ता सँगसँगै गए। भगवानले राहुल कुमारलाई फर्काउनु भएन। परिजनहरूले पनि भगवान सँगसँगै गइरहेको राहुल कुमारलाई फर्काएनन्। यसरी कुमार भगवान सँगसँगै निग्रोधराम बिहारसम्म नै गए। अनि भगवान शास्ताले सोच्नुहुन्छ, ततो भगवा चिन्तेसी, मेरो सुपुत्रले मसँग कि दायज्ञ दिनुहोस्, सम्पत्ति दिनुहोस् भनेर माग्दैछ। यङ अयङ पितु सन्तकं धनं इच्छति, तं वटनुगतं संविघातं हन्दस्स बोधितले पटिलदं सत्तविदं आर्यधनं देमी, लोकुत्तर दायजस्स नङसामी करोमिति। भगवान शास्ताले चिन्तन मनन गर्नुभयो। सधर्म प्रेमी उपासक उपासिकाहरू हो। यी कुमार पितासँग भएको धन चाहन्छन्। यिनले मागेको धन भन्ने संसार चक्रमा घुमाउने आघात सहितको छ। यसलाई बोधि वृक्ष मुनि पाएको सप्तरत्न धन, सप्त आर्य धन सबैलाई अवगत छ। श्रद्धा धन, शील धन, हिरी ओतप धन, सुत धन, त्याग धन र प्रज्ञा धनलाई नै आर्य धन भनिन्छ। मैले प्राप्त गरेको 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्महरू पूरा गरेर प्राप्त गरेको ती सप्तविध आर्य धन चाहिँ दिनु पर्यो भनेर लोकोत्तर दायज्ञको स्वामी बनाइदिनेछु। यदि सोच्नु भई भगवान शास्ताले सारीपुत्र स्थिवीरलाई कुमारलाई प्रवजित गराऊ भनी भन्नुहुन्छ। स्थिवीरले कुमारलाई प्रवजित गराउनु भयो। कुमारलाई प्रवजित गराएपछि के भयो त भन्दाखेरि शुद्धोधन महाराजलाई अत्याधिक दुःख भयो रे। महाराजलाई एकदमै भित्र हड्डी नै छेडेर दुःख भए जस्तै भयो। त्यो सहन नसकी भगवान समक्ष गएर भगवान शास्तासँग महाराजले निवेदन गर्नुहुन्छ। साधु भन्ते अय्या माता पितु हि अननुन्यातं पुत्तं न पब्बजेयुङ्ति वरं याची भनेर महाराजले भगवान शास्तासँग यसरी वरदान माग्नुहुन्छ। भन्ते आमा बुबाहरूका अनुमति नपाएका बालकलाई आर्यले प्रवजित नगराउनु भए बेस हुने थियो। अन्त भगवान शास्ताले त्यो वरदानलाई स्वीकार्नुहुन्छ र वरदान दिई फेरि एक दिन राजदरबारमा प्राप्तकालिक भोजन सिद्धिएपछि एक छेउमा बसेका महाराजले र भगवान शास्तासँग कुशल वार्ता गर्दा गर्दै भगवान शास्ता हजुरले दुष्कर्चार्य गरिरहनु भएको बेलामा एक देवता म कहाँ आएर तिम्रो पुत्र मर्यो भनेर भने। एका देवता मयं उपसंगमित्वा पुत्तो ते कालकतो ती आह, पुत्तो ते कालकतो ती आह। एक देवता म कहाँ आई तिम्रो पुत्र मर्यो भनेर भने। उनको वचनलाई विश्वास नगरी मैले मेरो पुत्र बोधि ज्ञान लाभ नगरिकन मर्ने छैन भनी प्रतिक्षेप गरे भगवान भनेर भगवानलाई यसरी बिन्ती गर्दै। त्यो समयमा भगवान शास्ताले अहिले विश्वास
गर्नुहोला र अहिले के विश्वास गर्नुहोला र अघि हाडहरू देखाई तिम्रो पुत्र मर्यो भने भन्दा त विश्वास गर्नुभएको थिएन भन्दै भगवान् शास्ताले यसै कारणमा महाधम्मपाल जातकको कुरा ल्याउनु भयो र त्यो जातकको अन्त हुँदाखेरि सुदोधन महाराज अनागामी मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित भई बक्से। यसरी आफ्ना पितालाई 3 मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित गराई भिक्षु सङ्घका साथ भगवान् शास्ता पुनः राजगीरमै जानुभयो अनि अनाथपिण्डिक सेठलाई दिएको वचन पुरा गर्नु भई जेतवनमा गई भगवान् शास्ता 4 एरियापत कुशलपूर्वक बिहार लिइबक्स्यो। त्यस बखत उत्कण्ठित भई आयुष्मान नन्दले भिक्षुहरूलाई यसो भन्दथे, आउसो म मन नलगाई ब्रह्मचार्य पालन गर्दछु, ब्रह्मचार्य धारण गर्न सक्दिनँ, अत शिक्षा छाडी गृहस्थी हुनेछु भनेर भिक्षुहरूलाई अनभिरतो अहं आउसो, मेरो मन अलिकता पनि रमाएको छैन, अलिकता पनि मलाई रुचि लागेको छैन, ब्रह्मचर्यं चरामी, ब्रह्मचारी भएर बस्न, ब्रह्मचारीको आचरण गर्नमा मेरो मन अलिकता पनि रुचाउँदैन। न सकोमी ब्रह्मचर्यं सन्धारितुं, म ब्रह्मचार्य पालन गर्न सक्दिनँ। सिक्खं पच्चखाय, म शिक्षापतलाई छाडी ग्रस्त भावमा जान चाहन्छु। नन्द, यसो हो किन तिमी मन नलगाई ब्रह्मचार्य पालन गर्छौ? किन ब्रह्मचार्य धान्न सक्दैनौ? किन शिक्षा छाडी ग्रस्त हुन चाहन्छौ? यो खबर सुनेर भगवानले आयुष्मान नन्दलाई बोलाउन पठाई यस्तो भन्नुभयो, नन्द, के यो सत्य हो कि तिमीले भिक्षुहरूलाई म मन नलगाई ब्रह्मचार्य पालन गर्दछु, ब्रह्मचार्य धान्न सक्दिनँ र शिक्षा छाडी गृहस्थी हुनेछु भनी भनेको, के यो कुरा सत्य हो? भन्दा हो भगवान् शास्ता। नन्द, किन मन नलगाई ब्रह्मचार्य पालन गरेको नि? किन ब्रह्मचार्य पालन गर्न सक्दैनौ? किन शिक्षा छाडी गृहस्थी हुन चाहन्छौ भनेर भगवान् शास्ताले सोध्नु हुँदाखेरि भन्थे, म घरबाट निस्किरहेको बेलामा आधा चुल्ठो कोरिरहेकी जनपद कल्याणी नन्दाले चाँडै फर्केर आऊ है भनेको त्यो शब्द मेरो कानमा गुन्जिरहेको छ भन्दै म उही कुरा सम्झेर मन नलगाई ब्रह्मचार्य पालन गरिरहेको छु। सोही कुरा सम्झी शिक्षा छाडी ग्रस्त बन्न चाहेको हुँ भगवान् शास्ता भनेर नन्दले यसो भन्दा अनि भगवान् शास्ताले आयुष्मान नन्दको हातमा समाती रिद्धि बलद्वारा तावतिङ्स देवलोकमा लैजानुहुन्छ र बीच बाटोमा एक आगो लागेको खेतमा आगोले डढेको ठुटोमा बसिरहेको, कान काटिएको, नाक पनि काटिएको, ठुट्टे पुच्छर भएकी एउटी बाँदरनी देखाई तावतिङ्स भवनमा पुग्नुहुन्छ। त्यहाँ शक्र देवेन्द्रको उपस्थानमा आएका परिवारको खुट्टा जस्तै राता खुट्टा भएका 500 अप्सराहरू देखाउनुहुन्छ अनि भगवानले सोध्नुहुन्छ, नन्द, के भन्छौ त? तिम्री जनपद कल्याणी राम्री छिन् कि यी अप्सराहरू? भन्दा नन्दले भन्थे, भगवान, यिनीहरूको अगाडि जनपद कल्याणी त त्यो ठुटोमा बसिरहेकी नाक कान बुच्चे बाँदरनी जस्तै देखिन्छन्। यी अप्सराहरू नै राम्रा तथा दर्शनीय छन् भगवान् शास्ता। भन्दा भगवान् शास्ताले, नन्द, ब्रह्मचार्यमा मन लगाऊ,
म तिमीलाई अप्सराहरू दिलाइदिनेछु। है राम्रो चिज देखियो भने नराम्रो चिज मन पर्दैन। आफूले राम्रो भनिरहेको त्यो भन्दा पनि अझै राम्रो देखियो भने आफूले हिजो राम्रो वा राम्री भनेको त्यो चिज पनि आफ्नो सामुमा नराम्रो हुनु यो स्वाभाविक नै हो। त अहिले नन्दलाई पनि के भयो त, हिजोसम्म जनपद कल्याणी नन्दलाई नै सम्झिरहेका थिए भने आज उनीभन्दा पनि रूपवती अत्यन्त सुन्दरीहरू देखाउँदाखेरि हिजोसम्म आफूलाई अति प्रिय हुने मनाप हुने अप्सरा जस्ती नन्दा चाहिँ अहिले त्यो नाक कान काटेको बुच्चे बाँदरनी जस्तो हुन गए। भगवान् शास्ताले नन्द ब्रह्मचार्यमा मन लगाऊ, म तिमीलाई अप्सराहरू दिलाइदिनेछु भन्थे। यदि तपाईँले यी 500 अप्सराहरू दिलाइदिनुहुन्छ भने म ब्रह्मचार्यमा मन लगाउँछु। यो भगवान् शास्ताको टेक्निक प्राणीहरूलाई कसरी चाहिँ सम्झाउने, कसरी सुमार्गमा लगाउने भन्ने यो तपाईँ हामीहरूले शिक्षा लिनुपर्छ। अनि नन्दलाई लिएर भगवान् शास्ता त्यहाँबाट अन्तर्ध्यान भई जेतवनमा प्रकट भई बक्सिन्छ। भिक्षुहरूले सुने कि भगवानका भाइ आयुष्मान नन्द अप्सराहरूको कारणमा ब्रह्मचर्य पालन गर्दैछन्। भगवानले ती अप्सराहरू दिलाइदिने कबुल गर्नुभएको छ रे। अनि आयुष्मान नन्दका साथी सब ब्रह्मचारी भिक्षुहरूले नन्दलाई जामी जस्तै, जामी भनेको हामी पैसा पाउनको निम्ति काम गर्छौँ, परिश्रम गर्छौँ, त नन्दले अहिले किन ब्रह्मचार्य पालन गर्दैछन् त भन्दा अप्सराहरू पाउनको निम्ति जामी जस्तै भए, अथवा साटासाट गर्ने किनबेच गर्ने जस्तो दास जस्तो भए भन्ने कुरा गर्न थाले। अनि सब ब्रह्मचारीहरूको यो कुरा सुनेर आयुष्मान नन्द बडो हैरान हुन्छन्, बडो घृणित पनि हुन्छन् तथा निकै विरक्तिएर पनि आउँछन्। अनि एक्लै निर्जन स्थानमा अप्रमत्त भई होस राखी ध्यान गरी आयुष्मान नन्द स्थिर केही समयमै जसको निम्ति कुलपुत्रहरू श्रद्धापूर्वक घरबार छाडी अनागारिक भई प्रव्रजित हुन्छन्, त्यो अर्थ प्राप्त गरी यसै जीवनमा स्वयं धर्म अवबोध गरी समाधिष्ट भई बस्छन्। उनलाई यो पनि बोध भयो कि अब उपरान्त जन्म छैन, ब्रह्मचार्यवास पुरा भयो, गर्नुपर्ने गरिसकेर अब उपरान्त केही गर्नुपर्ने छैन। आयुष्मान नन्द अरहन्तहरूमध्ये एक अरहन्त भई बग्छु। त नन्दले के भगवान् शास्ताले अप्सराहरूलाई देखाइदिएर नन्दले मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेका हुन् त भन्दा होइन। यो त जुन उनको मनमा गडिरहेको खिल भनौँ, बिख भनौँ, त्यो निकाल्नको निम्ति भगवानले एउटा उपाय कौशलतापूर्वक मात्रै जुन नन्दाप्रति भइरहेको आसक्तिलाई भगवान् शास्त्रले हटाइदिनु भयो र उनको मन नन्दालाई छट्टै बिर्सेर त्यो आसक्तबाट हटेर अप्सरातिर आयो। अनि अप्सरातिर आउँदाखेरि फेरि यता उनका सब ब्रह्मचारीहरूले नन्दा त जामी जस्तै छन्, पैसा लिएर ब्रह्मचार्य पालन गरे जस्तै, पैसा लिएर काम गरे जस्तै, पैसा प्राप्त गर्नको निम्ति काम गरे जस्तै नन्दले पनि ब्रह्मचार्य पालन गरेका त अप्सरा पाउनको निम्ति भन्दाखेरि उनी त्यहाँनिर विरक्तिएर उनीहरूलाई बिर्सेर जुन गर्नुपर्ने काम, नम्बर 1 मा
नन्दले के गरे त भन्दाखेरि आफ्नो इन्द्रियहरूलाई संयम गरे रे। 1 आँखा कान नाक जिब्रो शरीर मन भन्ने इन्द्रियलाई दमन गरे, शमन गरे। दोस्रोमा भोजने मत्तन्यता, भोजनमा मात्र ज्ञान राखे है। तेस्रोमा जागृयानुयोगो, पञ्च निवारण आउन नदिकन एकदमै जागरुक भएर बसे। चौथोमा सती सम्पजन्य स्मृति, स्मृति पनि प्रज्ञा सहितको त्यो सती सम्पजन्य भन्ने यो चावडा अङ्गले चाहिँ नन्दले यसरी काम गर्दाखेरि उनी के भयो त भन्दा छेडाश्रावी अरहन्त भए। त्यही भएर जसरी राम्रोसँग नछाइएको घरबाट पानी चुहुन्छ, त्यस्तै राम्रोसँग भाविता नगरेको मनबाट पनि रागादि गरिएका क्लेशहरू प्रवेश गरेर दुःख दिन्छन्। कसरी राम्रोसँग भाविता गर्ने त, घरलाई कसरी राम्रोसँग छाउने त भन्ने कुरा त थाहा छ। मनलाई कसरी छाउने त भन्दाखेरि नम्बर 1 मा इन्द्रियहरूलाई संयम गर्नु, आँखाको बसमा नपर्नु, शब्दको पछि नतानिनु, गन्धको पछि नतानिनु, रस तृष्णा भन्ने रस तृष्णामा आसक्ति नहुनु, फुटप स्पर्शमा पनि आसक्त नहुनु, आसक्ति नहुनु। यो 1 कसरी मनलाई राम्ररी भाविता गर्ने भन्दाखेरि पहिला यो इन्द्रियहरूलाई संयम गरेर भोजनमा मात्र ज्ञान हुनु, ठिक्क प्रत्यवेक्षण गरेर आफ्नो स्वास्थ्य अनुकूल भोजन ठिक्क मात्रामा लिनु र जागृयानुयोगो भन्ने एकदमै सचेत भएर, सजग भएर, जागरुक भएर आफ्नै 3.5 हातको कायप्रति सचेत भएर बस्नु। चौथोमा सती सम्पजन्य स्मृति बनाइराख्नु। त धम्मपथ का धर्मरस र जीवनोपयोगी शिक्षा भनेको यो केवल 10 दिनको 10 डे कोर्समा जाँदा, ध्यान शिविरमा जाँदाखेरि मात्रै गर्नु भनेको होइन। यो त आफ्नो दैनिक जीवनमा, डेली लाइफमा आफू एकदमै सचेत हुनु, भोजनमा मात्र ज्ञान हुनु, आफ्नो इन्द्रियहरूलाई संयम गर्नु र सती सम्पजन्य, हामी जहाँ जहाँ छौँ त्यहीँ त्यहीँ नै बस्दा उड्दा हिँड्दा खाँदा हामीले जे गरेका हुन्छौँ त्यसमा होस राखेर काम गर्नु, अगाडि बढ्नु। यसरी नन्दले मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भए जस्तै तपाईँ हामीहरूले पनि भगवान शास्त्रले दिनुभएको यो जीवनोपयोगी शिक्षालाई आफ्नो व्यवहारिक जीवनमा यसरी चाहिँ उतार्ने अभ्यास गर्नुपर्छ। 10 दिन ध्यान शिविरमा जानु भनेको त मनलाई एकाग्र गराउनु, समाधि प्राप्त गर्नको निम्ति जस्तै एउटा केही टेक्निक, एउटा विधि प्राप्त गर्नु जस्तै मात्रै हो। सारा जीवन तपाईँ हामीहरू यसरी सचेत भएर बस्न नित्यन्त आवश्यकता छ। जसरी अहिले नन्द अरहन्त भए अनि रातको समयमा एक देवता जेतवन जम्मै उज्यालो पारी भगवान कहाँ गई अभिवादन गरी भन्थे, भगवानका भाइ आयुष्मान नन्द आश्रव क्षय गरी क्षीर्णाश्रावी भई
चित्त निर्मल पारी ध्यानमा बसिरहेका छन् भनेर बिन्ती गरे। नन्द अरहन्त भएको कसले पहिला चाहिँ मेसेज पायो त भन्दाखेरि देवताहरूले मेसेज प्राप्त गरेछन्। र अनि त्यो सूचना त्यो समाचार चाहिँ भगवान शास्ता समक्ष आएर बिन्ती गरे। यो सुनेर भगवान शास्ताले पनि स्वयंले ध्यान दृष्टिले विचार गर्नुहुँदा आयुष्मान नन्द आश्रव क्षय गरी अनाश्रावी भई बसिरहनु भएको देख्नुभयो। अनि त्यस रात बितिसकेपछि भाइ नन्द भगवान कहाँ आई वन्दना गरी यसरी बिन्ती गर्छन्, भन्थे जुन भगवानले मलाई अप्सराहरू दिलाइदिने कुरा कबुल गर्नुभएको थियो, अब भगवानलाई सो कबुलबाट म मुक्त गर्दछु, त्यो प्रतिज्ञाबाट मुक्त गर्दछु, त्यो बाचाबाट मुक्त गर्दछु भन्दा भगवान शास्ताले नन्द मेरो मनले तिम्रो मनलाई चिनिसकेको छ। नन्द आश्रव क्षय गरी अनाश्रवी भइसक्यो भन्ने पनि थाहा पाइसकेको छु। एक देवताले पनि यही कुरा मलाई सुनाउन आएका थिए। नन्द जुन समयमा तिमी आश्रवहरू क्षय गरी अनाश्रावी भयौ सोही समयमै म मेरो कबुलबाट मुक्त भइसकेको छु। यो कुरा बुझ्नुभई भगवानले त्यस बखत यो उदान प्रकट गरी बक्सन्छ, जो हिलोबाट उत्तीर्ण भई सबै कामरूपी काँडाहरूलाई भाँचिदिन्छ र जो निर्मोही छ ऊ सुख दुःखबाट कम्पित हुन्न। अनि एक दिन भिक्षुहरूले आयुष्मान नन्दसँग सोध्छन्, आउसो नन्द, अघि तिमी म उत्कण्ठित भएको छु भनी भन्थ्यौ, अहिले कस्तो छ त? आउसो अब ममा गृहस्थी हुने कुनै इच्छा आशा छैन। यो सुनेर भिक्षुहरूले आयुष्मान नन्द झुटो बोल्दैछन्, अरहत्व लाभ गरेको कुरा जताउँदैछन्। बितेका दिनहरूमा चाहिँ उत्कण्ठित छु भन्थे, अहिले चाहिँ मलाई गृहस्थी हुने कुनै इच्छा आशा छैन भनी भन्छन् भन्दै भगवान शास्ता कहाँ गई यो कुरा बिन्ती गर्दाखेरि भगवान शास्ताले भिक्षु हो, बितेका दिनहरूमा नन्दको आत्मभाव नराम्रोसँग छाएको घर जस्तो थियो। बितेको दिनहरूमा नन्दको आत्मभाव कस्तो थियो त भन्दा नराम्रोसँग छाएको घर जस्तै थियो। त सधर्म प्रेमी उपासक उपासिकाहरू हामीहरूको मन कस्तो छ? हामीहरूको मन पनि नराम्रोसँग छाएको घर जस्तो हो कि अहिले चाहिँ राम्ररी छाएको घर जस्तै भएको छ? अहिले चाहिँ नन्दको मन कस्तो छ भन्दा राम्रोसँग छाएको घर जस्तो छ। त हामीहरूको मन पनि कस्तो छ? राम्ररी छाएको घर जस्तो छ कि नै? त यिनले दिव्य अप्सराहरू देखेदेखि प्रवज्जत्वको परमार्थ पूरा गर्नको निमित्त कोसिस गरे। अब उनले सो काम सफल गरिसके भन्दै भगवान शास्ताले यो उपदेश गर्नुभएको। यथा गारङ दुच्छानङ वुड्डी सम्मति वुच्चति एवं अभावितं चित्तं रागो सम्मति वुच्चति। जस्तै राम्ररी नछाएको छानाबाट पानी चुहिन्छ, एवं प्रकारले नै भावना नभएको चित्तमा अघि भने लोभ पनि उत्पन्न हुन्छ, चित्त नबुझ्दा रिस पनि उठेर आउँछ, होस नहुँदा मोह पनि हुन्छ, विभिन्न कारणले म भन्ने जिरे जस्तो अहङ्कार अभिमान पनि ठडिएर आउँछ। त यी सबै रागादि गरिएका क्लेशहरूलाई दमन शमन गर्नुपर्छ, हैन भने यसले यहाँ पनि दुःख दिन्छ र आगामी जीवनमा पनि यसले दुःख नै दिन्छ। त यथागारङ सुच्छानङ वुड्डी न सम्मति वुच्चति। जस्तै राम्ररी छाएको छानाबाट पानी चुहिँदैन। एवं शुभावितं चित्तं, एवं प्रकारले नै
राम्रोसँग इन्द्रिय छ, इन्द्रियलाई पनि दमन गरेको छ, भोजनमा मात्र ज्ञान जानेको छ, एकदमै सचेत भएर जागृत भएर बस्छ र सती सम्पजन्य सहित भएर विहार गरेर बस्छ भनी रागो न सम्मति उच्चति। एवं प्रकारले नै राम्ररी भावना भएको चित्तमा राग चुह्दैन, राग चुहिँदैन भनेर भगवान शास्त्रले यो गाथा आफ्ना प्रिय भाइ नन्दलाई उपदेश गर्नुभएको अति नै सारयुक्त छ। उदाहरण पनि स्पष्ट छ। हामी घरमा बस्दा, बिहारमा बस्दा पानी पर्यो भने त्यो चुने घर छ भने सबैलाई थाहा छ कता के थाप्नु पर्ने हो कि, बाल्टी राख्नु पर्ने हो कि, बोल राख्नु पर्ने हो कि, प्लास्टिक ओछ्याउनु पर्ने हो कि, कति समस्या हुन्छ। मनमा शान्त हुन्छ त भन्दा हुँदैन। पानी पर्यो भन्ने बित्तिकै टेन्सन भएर आउँछ। अब कहाँ कहाँ के भित्ने हो नि, कता कता पानी चुयो नि भनेर त्यो राम्रोसँग नछाएको घरमा बस्ने व्यक्तिहरूलाई मात्रै थाहा छ। अनि फेरि राम्रोसँग छाएको घरमा बस्ने व्यक्तिहरू पनि हाइसुक्कै बस्छन्, त्यो पनि सबैले अनुभव गर्नुभएको होला। जत्रो ठुलो पानी परे तापनि हाइसुक्कै बस्न पाइन्छ, किन? राम्ररी छाएको छ। त यो दुईटा राम्रोसँग छाएको र राम्रोसँग नछाएको छानाको उदाहरण हरेक व्यक्तिले थाहा भएको हुँदाखेरि भगवान शास्त्रले आफ्नो मनलाई पनि एवं प्रकारले नै राम्ररी भाविता गरेर राख्नुपर्छ। जुन व्यक्तिको मन भाविता गरेको हुँदैन त्यो व्यक्तिको मनमा रागादि गरिएका क्लेशहरूले दुःख दिइरहन्छ। मनमा क्रोध उत्पन्न भयो भन्ने बित्तिकै कहाँ शान्ति, कहाँ सुख, सुख चैन, शान्ति, अमन शान्ति भन्ने छैन। हेर्नुहोस् त, हामीले त्यो घरमा पानी चुयो, बिहारमा पानी चुयो भनेर टेन्सन मात्रै लिन्छौँ। मनमा के चुयो, मनमा के चुहिँदैछ भनेर कहिले पनि झाँक्ने प्रयास गरेनौँ, हेर्ने प्रयास गरेनौँ, त्यो चुने मनलाई टाल्ने प्रयास गरेनौँ भने आज पनि यो कार्य गरेनौँ, यो जीवनमा पनि यो कार्य गरेनौँ भने कुन जीवनमा गर्ने? यसरी यो उपदेश सुन्न पाउनु नै बहुत दुर्लभ छ। यो उपदेश सुनेर बुझ्नु पनि बहुत दुर्लभ छ। बुझे मुताबिक फेरि काम गर्नु बहुतै दुर्लभ छ। त्यही भएर हाम्रो काश्यप स्थितिले अहो वत मे सुनेयो, मैले उपदेश गरेको यो उपदेशलाई राम्ररी ध्यान दिएर सुन्दै अहो वत कति कल्याण हुने थियो, लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। आजानेयौं यथा तथं, जुन तात्पर्यले मैले धर्मोपदेश गरेको हो सोही मुताबिक आजानेयौं उनीहरूले बुझिदिए भने, जानिदिए भने अहो वत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। तं धम्म आचनेत्वान, तं त्यो सुनेको बुझेको धर्मलाई अविरोधना कुनै विरोधी नगरिकन, यहाँ त फेरि विरोध गर्ने पनि छन् नि त, फेरि अर्थको अनर्थ लगाएर बुझेर नकारात्मक रूपले बुझेर फेरि विरोध गर्ने पनि हुन्छन्। त्यही भएर काश्यप स्थितिले जसरी जुन उद्देश्यले मैले उपदेश गरेँ र जसरी त्यो गरिएको उपदेशलाई यथावत जसको तस जानेर बुझेर
विरोध नगरिकन तङ धम्म आच नेतवान, त्यो धर्मको आचरण गरिदिए भने अहोवत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो भनेर स्थिवीरले भने जस्तै सधर्म प्रेमी उपासक उपासिकाहरूले यति बा यो धम्मपद अर्थकथा अन्तर्गत धर्मरस र जीवनोपयोगी शिक्षा अति नै स्पष्ट हुने अति ज्वालन्तर उदाहरण छ। जस्तो घरबाट पानी चुँदाखेरि दुःख हुन्छ र घरबाट पानी चुहेन भने आइसुखै बस्न पाइन्छ, त्यो बाहिरको कुरा भयो, एक जीवनको कुरा भयो। तर हामीहरूले आफ्नो मनमा रागादि गरिएका ती विकारहरूलाई चाहिँ ती क्लेशहरूले चाहिँ उथुलपुथुल गरेर त्यो चाहिँ चुयो भने यो जन्म मात्रै दुःखपूर्वक होइन, जन्म जन्मान्तर दुःखपूर्वक बस्नुपर्ने हुन्छ। र जुन यो मनलाई चाहिँ राम्ररी छाउन सकियो, भाविता गर्न सकियो भने चाहिँ इहलोक मात्र होइन, परलोक मात्र होइन, परम शान्ति सुख निर्वाणलाई समेत साक्षात्कार गर्न सकिन्छ। जसरी भगवान् शास्ताले भाइ आनन्दलाई लक्ष्य गरेर उपदेश गर्नुभयो त उहाँको त्यो लक्ष्य पनि सिद्ध भयो। जस्तै सधर्म प्रेमी उपासक उपासिकाहरूले पनि आजको यस धर्मरसलाई राम्ररी बुझेर आफ्नो दैनिक जीवनमा आचरण गरेर मनुष्य जीवनको खूब लाभ उठाउन सकोस् भन्ने शुभेच्छाका साथ आजको यो धर्मोपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम, रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानुभावेन, सदा सुखी भवन्तु ते, इदं मे पुण्यं आसवक्षयावहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।